अध्यात्मको सवाल बडो गम्भीरतापूर्वक उठेको छ। अध्यात्म कति राख्ने भन्ने विषय उठेको छ, क्लियर गर्न प्रस्ताव गर्यो अख्तियारले। नभएदेखि अहिले नै पनि निजी क्षेत्रमा प्रवेश गर्न नपाउने, पाउने नपाउने भन्ने कुरो त यो विस्तारको प्रोभिजनले त्यो कुरो भन्दैन। अलिकता संशोधन भएको छ, मान्य तिन महिना भनेर उहाँले त्यहाँ पढिरहनु भएको छ, तर छैन छैन छैन। यो स्वार्थ बाजिएको विषय के हो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट के हो, यसलाई पनि परिभाषित गर्नुपर्छ भन्ने कुरा उठेको छ। अनुचित कार्य भने के हो, त्यसको कसले हेर्ने, नीतिगत कार्यलाई भ्रष्टाचार मान्ने नमान्ने, अथवा त्यसको परिभाषा के। गैर नागरिक र नागरिकलाई त अहिले समेट्यो, तर गैर नेपाली नागरिकको क्याटेगोरीले नसमेट्या हुनाले त्यो पनि राख्नुपर्छ भन्ने अख्तियारको सुझाव। त्यो चाहिँ मूलको नभएको होइन र स्वार्थको द्वन्द्वको परिभाषा समावेश गरी स्पष्ट गर्नु उपयुक्त भएकोले यो मलाई ठिकै लागेको छ। अख्तियारको दुरुपयोग गरी भ्रष्टाचार वा अनुचित कार्य गरेमा भनेर अख्तियारको क्षेत्राधिकारभित्र राखिएको थियो, एउटा भ्रष्टाचारको विषय, अर्को अनुचित कार्यको विषय। एउटा प्याकेजमा बसेर एउटा टुङ्गो गरौँ, अनि त्यो टुङ्गो गर सँगसँगै धेरै दफाहरूमा समाधान हुँदै जान्छन् भन्ने लाग्छ है मलाई चाहिँ। न्यायिक वा प्रशासनिक पदमा पारिश्रमिक पाउने वा नपाउने गरी थायी वा अस्थायी वा अन्य कुनै किसिमले नियुक्त मनोनित वा निर्वाचित भएको व्यक्ति बल्ल मलाई दिएर तपाईँ जानुहोस् भने, तर म हजुरहरूलाई अस्तिको छलफल बनाउने चाहिँ हाम्रो 17 केन्द्रको आधिकारिक सुझाव चाहिँ लेटर प्याडमा लेखेर ल्याउनलाई तयार गर्दै थिएँ। यो भ्रष्टाचार सम्बन्धी जुन ऐन छ, भ्रष्टाचार नियन्त्रण सम्बन्धी, यसको अत्यन्त ज्यादा महत्त्व छ। यो अत्यन्त गम्भीर विषय हो, यो संवेदनशील विषय हो। राष्ट्र सेवक भन्नाले सार्वजनिक पद धारण गरेको व्यक्ति सम्झनु पर्छ र सो शब्दले देखाएका व्यक्तिलाई समेत जनाउँछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्र विस्तार गर्ने कि नगर्ने भन्ने एउटा विषय पहिचान भएको छ। अनुसन्धानका लागि छुट्टै सेवा गठन गर्नुपर्छ कि भन्ने प्रश्न पनि उठेको छ। हजुरहरूले छलफल गर्ने क्रममा सरकारले आफ्नो धारणा राख्ला, सरकारले आफ्ना विषयहरू राख्ला, तर अन्तिम निर्णय गर्ने अधिकार भनेको समितिलाई हो। त्यस कारण बन्देजहरू हामीले अरूमा पनि लगाएका छौँ, त्यसरी नै गैर आवासीय नेपाली नागरिकले राजनीतिक बाहेकका आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरू प्रयोग गर्न पाउँछ। अहिलेको चाहिँ के छ भने यो ऐन नेपालभर लागू हुनेछ र नेपाल बाहिर जहाँसुकै रहिबसेका नेपाली नागरिक, राष्ट्र सेवक र यस ऐन अन्तर्गत भ्रष्टाचार गरेको मानिने कुनै काम गरी विदेशमा बस्ने गैर नेपाली नागरिक समेत लागू हुनेछ भनेको छ। त्यसैले गैर नागरिक र नागरिकलाई त अहिले समेट्यो, तर गैर नेपाली नागरिकको क्याटेगोरीले नसमेट्या हुनाले त्यो पनि राख्नुपर्छ भन्ने अख्तियारको सुझाव। गैर आवासीय नेपाली, सरी गैर आवासीय नेपाली, सभासद सांसदहरू, यस समितिका सदस्यहरूले समेत राष्ट्रिय सुधार केन्द्रलाई चाहिँ प्रभावकारी बनाउन र राष्ट्रिय सुधार केन्द्रको काम कारवाहीलाई गतिशीलता दिनका लागि अनुचित कार्य जुन चाहिँ अन्तरिम संविधानमा 2063 भएको व्यवस्थालाई वर्तमान संविधानबाट चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट त्यो कारवाही गर्ने व्यवस्था हटाइएको हुँदा, त्यो अनुचित कार्य नहुँदा पनि भ्रष्टाचारको अवस्थालाई चाहिँ केही थप अवस्था बिग्रिन सक्ने, भ्रष्टाचार बढ्न सक्ने देखिएको हुनाले त्यो अनुचित कार्यको जिम्मेवारी राष्ट्रिय सत्ता केन्द्रमा चाहिँ कानुनता दिन हुनका लागि सिफारिस भइआएको अस्ति आफ्नो मन्तव्यमा चाहिँ छलफलका क्रममा माननीय सदस्यज्यूहरूले राख्नुभएको हुँदा सो व्यवस्था समेत अनुचित कार्यको कारवाही गर्ने चाहिँ त्यो कसुरमा कारवाही गर्ने व्यवस्था समेत कानुनता राष्ट्रिय सत्ता केन्द्रमा दिन हुन समेत अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद। हामी अहिले यो भ्रष्टाचार अलिकता संशोधन भएको छ, मान्य तिन महिना भनेर उहाँले त्यहाँ पढिरहनु भएको छ, तर छैन छैन आज म आउँदाखेरि यो सरकारी चलन यस्तै छ। पत्र बल्ल मलाई दिएर तपाईँ जानुहोस् भने, तर म हजुरहरूलाई अस्तिको छलफल बनाउने चाहिँ हाम्रो 17 केन्द्रको आधिकारिक सुझाव चाहिँ लेटर प्याडमा लेखेर ल्याउनलाई तयार गर्दै थिएँ। त्यो तयार नभइसकेको हुनाले चाहिँ म यो आफ्नो कपी मात्रै बोकेर आएँ। म हजुरहरूलाई आधिकारिक सुझाव जुन चाहिँ नेपाल सरकारको राष्ट्रिय सेवा केन्द्रको सचिवज्यूले हस्ताक्षर गर्नुभएको आधिकारिक सुझावसहित म हजुरहरूलाई टक्र्याउँछु। धन्यवाद। यो सम्मानित समितिमा अत्यन्त गम्भीर, गहनतम र महत्त्वपूर्ण विमर्शहरू, छलफलहरू, विचारहरूको प्रस्तुति भएको छ भन्ने पनि मलाई लागिरहेका छन्। मेरो निवेदन के मात्रै छ भने, यो प्रस्तावित विधेयकमा
सरकारले विधेयक प्रस्तुत गर्यो, सरकारले विधेयक प्रस्तुत गरिसकेपछि सम्मानित सदनमा सभामा यसका बारेमा छलफल भयो, राष्ट्रिय सभामा छलफल भएर निष्कर्षमा पुगेर यो सम्मानित प्रतिनिधि सभामा प्रस्तुत भएर त्यहाँको प्रक्रिया पनि अवलम्बन गरेर माननीय सदस्य साथीहरूको संशोधन समेत प्रस्तुत भएर छलफलका लागि यो सम्मानित समितिमा पुगेको अवस्था छ। र पछिल्ला दिनहरूमा यसमा संशोधन गर्दा माननीयजीहरूले पनि धारणाहरू राखिसक्नु भएपछि मलाई के लाग्छ भने विषयवस्तुहरू, छलफलका विषयवस्तुहरू पहिचान भइसकेका छन्। मूलत जस्तो उदाहरणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्र विस्तार गर्ने कि नगर्ने भन्ने एउटा विषय पहिचान भएको छ। निजी क्षेत्रतर्फ पनि जाने कि नजाने, अहिले भएकोलाई कायम राख्ने या यसको क्षेत्र विस्तार गरेर जाने भन्ने एउटा छलफलको विषय पहिचान भएको मैले पाएको छु। अर्को जस्तो उजुरीकर्ताको पहिचान हुनुपर्ने कि नपर्ने, उजुरीकर्ताको पहिचान बिना अनुसन्धान गर्ने कि उजुरीकर्ताले शनाखत गर्ने आफ्नो पहिचान दिने विषय पहिचान भएको छ छलफलका लागि। हदम्यादको सवाल बडो गम्भीरतापूर्वक उठेको छ, हदम्याद कति राख्ने भन्ने विषय उठेको छ। यो स्वार्थ बाजिएको विषय के हो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट के हो, यसलाई पनि परिभाषित गर्नुपर्छ भन्ने कुरा उठेको छ। कुनै निर्णय गरेर अख्तियारको दुरुपयोग हुन्छ भने कामै नगरिकन बस्दाखेरि त्यसले राज्यलाई नोक्सान भयो अथवा कुनै संस्थालाई नोक्सान भयो भने निर्णय नगर्ने पदाधिकारीका माथि के हुन्छ भन्ने विषय पनि पहिचान भएको छ। अनुचित कार्य भनेको के हो र कसले हेर्ने भन्ने बारेमा पनि छलफल भएको छ। भर्खरै सतर्कता केन्द्रबाट आउनुभएको पदाधिकारीले पनि विषयवस्तुलाई गम्भीरतापूर्वक राख्नुभएको छ। अहिलेको प्रचलित संविधानभन्दा पहिलेको संवैधानिक व्यवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई मूलत दुईवटा जिम्मेवारी दिएको थियो। सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिले भ्रष्टाचार वा के अरे अख्तियारको दुरुपयोग गरी भ्रष्टाचार वा अनुचित कार्य गरेमा भनेर अख्तियारको क्षेत्राधिकारभित्र राखिएको थियो। एउटा भ्रष्टाचारको विषय, अर्को अनुचित कार्यको विषय। अहिलेको प्रचलित संविधानमा त्यसलाई अलिकता परिवर्तन गरेर भ्रष्टाचार भएको अवस्थामा भनेर क्षेत्राधिकारमा भ्रष्टाचार राखियो। त्यो अनुचित कार्य अहिले संविधानको व्यवस्थामा नभए हुनाले त्यो अनुचित कार्य कसले हेर्ने त भन्ने विषय पनि भर्खर रूपले उठिराखेका छ र त्यो पनि छलफलका लागि पहिचान भएको विषय हो भन्ने मलाई लागिराखेका छ। अनुसन्धानका लागि छुट्टै सेवा गठन गर्नुपर्छ कि भन्ने प्रश्न पनि उठेको छ। नीतिगत विषयहरू के हुन् र नीतिगत भ्रष्टाचार भनेको के हो भन्ने कुरालाई पनि परिभाषित गर्नुपर्छ र त्यसका बारेमा पनि एउटा निष्कर्षमा पुग्नुपर्छ भनेर उठेको छ। मैले सबै विषय अनुरोध गरिनँ, तर मूलत उठेका केही महत्त्वपूर्ण विषयहरू यी पहिचान भएका छन्। मेरो आग्रह के हो भने अब यी विषयहरू पहिचान भइसकेपछि अब सम्मानित समितिले चाँडोभन्दा चाँडो यी विषयहरूका बारेमा दफावार छलफलमा गएर यी विषयहरू जुन जुन दफासँग सम्बन्धित छन् त्यो दफामा निर्णय गरेर निष्कर्षमा पुगेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले आज म के मात्रै निवेदन गर्न चाहन्छु भने यो भ्रष्टाचार सम्बन्धी जुन ऐन छ, भ्रष्टाचार नियन्त्रण सम्बन्धी, यसको अत्यन्त ज्यादा महत्त्व छ। यो अत्यन्त गम्भीर विषय हो, यो संवेदनशील विषय हो र यसलाई चाहिँ त चाँडोभन्दा चाँडो सम्मानित समितिबाट यो पारित होस् र चाँडोभन्दा चाँडो सभाबाट पनि यो पारित भएर लागू गर्न सकियोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसका लागि अब धेरै छलफल भइसकेको हुनाले सम्मानित समितिले पहिचान भएका विषयमा केन्द्रित भएर दफावार छलफलमा यी विषयहरूमा निष्कर्षमा चाँडोभन्दा चाँडो पुगिँदाखेरि उचित हुन्छ भन्ने मेरो आग्रह भएको हुनाले अब यो गरिमामय सदनको समितिको क्षेत्राधिकारको विषय हो के निर्णय गर्ने भन्ने बारेमा हजुरहरूले छलफल गर्ने क्रममा सरकारले आफ्नो धारणा राख्ला, सरकारले आफ्नो विषयहरू राख्ला, तर अन्तिम निर्णय गर्ने अधिकार भनेको समितिलाई हो। त्यसो भएको हुनाले समितिले चाँडोभन्दा चाँडो यो बारेमा यी पहिचान भएका विषयहरूलाई अगाडि राखेर चाँडै दफावार छलफल गरेर यसलाई चाहिँ त निष्कर्षमा पुर्याइदिनुपर्छ भन्ने मेरो आग्रह छ। यसलाई चाँडोभन्दा चाँडो टुङ्ग्याउँ,
आजका लागि मैले यति निवेदन गरे। दफावार छलफलमा प्रवेश गरिसकेपछि दफा दफामा यी पहिचान भएका विषय र दफा दफामा हुने छलफलमा सरकारको धारणा चाहिँ त सरकारले राख्नेछ, म यो पनि आग्रह गर्न चाहन्छु। धन्यवाद। दफा दफावार छलफलमा गर्नेछौँ। समितिको अघिल्लो बैठकमा प्रस्तुत विधेयकको प्रस्तावना र दफा एक सर्वसम्मतिले हामीले पारित गरिसकेका छौँ र पारित गरिएको छ, त्यसमा सर्वसम्मत सबैको थियो। अब म यस समितिका सचिवलाई प्रस्तुत विधेयकका दफा दुईबाट वाचन गर्नका लागि समय दिन्छु। दफावार छलफलमा विधेयकका दफाहरूमा राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको संशोधन प्रतिवेदन समेत एकैसाथ छलफल गर्नेछौँ। सभापतिजी, महत्त्वपूर्ण विषयमा छलफल भएको छ, मेरो त यो विषयमा करिब करिब सहमति नै छ। खालि कुरा के हो भने, यो गैर आवासीय नेपाली नागरिक भनेर जुन हामीले भनेका छौँ, त्यो म त के भन्छु भने त्यो नेपाली नागरिककै एउटा वर्गीकरण हो भन्छु किन, किनभने संविधानको नागरिकताको भागमा गैर आवासीय नेपाली नागरिक भनेर लेखिसकेपछि त्यो पनि नागरिकै हो। खालि के हो त प्रकार मध्येको एउटा प्रकार हो मेरो कुरा, त्यसै त अरू पनि प्रकार छन्, वंशज छ, अङ्गीकृत छ, अङ्गीकृतमा पनि वैवाहिक अङ्गीकरण छ, त्यसपछि सन्तान अङ्गीकरण छ, त्यसपछि जेनरल नेचुरलाइजेसन छ, सामान्य अङ्गीकरण छ, होइन? अङ्गीकरणका पनि धेरै प्रकार छन्। एकचोटि नागरिकता त्यागिसकेपछि पुनः प्राप्तिको नागरिकताको छ, त्यस कारण बन्देजहरू हामीले अरूमा पनि लगाएका छौँ। त्यसरी नै गैर आवासीय नेपाली नागरिकले राजनीतिक बाहेकका आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरू प्रयोग गर्न पाउँछ भनेर नागरिकका के उन्मुक्ति र अधिकारमा बन्देज गरेको हो, तर आधारभूत रूपले त्यो नेपाली नागरिकताकै एउटा वर्ग हो भन्ने मेरो बुझाइ छ भन्ने लाग्छ मलाई। त्यसो भए हुनाले उहाँहरूलाई समेट्ने कुरा ठिकै छ। फेरि हामीले गैर आवासीय नेपाली नागरिकले आर्थिक क्षेत्रमा लगानी गर्न पाउने, आर्थिक गतिविधिमा अभ्यास गर्न पाउने भनिसकेपछि अख्तियारको एमबिटभित्र हाल्ने कुरा ठिकै हुन्छ भन्ने लाग्छ। अरू अब गैर आवासीय नेपाली नागरिक भनेर भन्ने हो कि नेपाली नागरिकमा गैर आवासीय नेपाली नागरिक पनि पर्छ है भनेर भन्ने हो, भाषा लेख्दा कसरी लेख्ने, तर राख्दा हुन्छ भन्ने लाग्छ है मलाई। मेरो चाहिँ अलिकति प्रश्न छ लाइक छँदै नै छ, खालि गैर आवासीय नेपालीको क्याटेगोरी थप्ने मात्रै कुरा हो। अब माननीय मन्त्रीज्यूले भने जस्तो अब बुझ्ने हो भनेदेखि त खालि अब यो मलाई लाग्छ क्लियर गर्न प्रस्ताव गर्यो अख्तियारले, नभएदेखि अहिले नै पनि निजी क्षेत्रमा प्रवेश गर्न नपाउने, पाउने नपाउने भन्ने कुरो त यो विस्तारको प्रोभिजनले त्यो कुरो भन्दैन। यो कुरा चाहिँ नेपाली नागरिकलाई र गैर विदेशीलाई भनौँ न, विदेशीलाई र नेपाली नागरिक लाग्यो भने त अहिले नै छँदैछ। विदेशी पनि त सरकारी पनि आउन सक्ने पो, निजी रूप पनि आउन सक्ने, त्यो त छँदै नै छ। त्यस हुनाले त्यो चाहिँ विषय होइन जस्तो लाग्छ, फरक दुईवटा विषय अलग हुनु। हाम्रो प्रचलनमा पनि विदेशी नागरिक समेतलाई भ्रष्टाचारको कुनै चाहिँ मुद्दामा चाहिँ ऊ संलग्न छ भने अहिले त विषय नै रहेन। खालि के भयो त विषय भन्दा, गैर आवासीय नेपाली नागरिकले आर्थिक गतिविधि गर्नु गर्ने भएको हुनाले त्यो नाम पनि समावेश गर्ने हो कि भन्ने मात्रै विषय हो। तर कुरा के हो भने, प्रश्न हामी मलाई लाग्छ हुनुपर्ने भने, यो ऐन विपरीत कार्य गरेको अवस्था भनिसकेपछि अनि हामीले कानुनमा यदि निजी क्षेत्रलाई बाहेक गऱ्यौँ भने ऊ पनि बाहेकै अवस्थामा पर्यो, निजी क्षेत्रलाई हामीले विस्तार गऱ्यौँ भने त्यो भित्र पर्यो। त्यस कारण क्षेत्राधिकारको विस्तार र यो अलिक फरक ढङ्गले हेर्नुपर्छ भन्ने लाग्यो। अन्य प्रचलित कानुन वा सम्बन्धित निकाय वा अधिकारीको निर्णय वा आदेश वा सम्झौता बमोजिम कुनै सार्वजनिक अधिकारी अख्तियारी प्रयोग गर्न पाउने वा कर्तव्य पालना गर्नुपर्ने वा दायित्व निर्वाह गर्नुपर्ने पदमा बहाल रहेको व्यक्ति। दुई, विधायकी कार्यकारिणी न्यायिक वा प्रशासनिक पदमा पारिश्रमिक पाउने वा नपाउने गरी थायी वा अस्थायी वा अन्य कुनै किसिमले नियुक्त मनोनित वा निर्वाचित भएको व्यक्ति। तिन, सरकारी कोषबाट पारिश्रमिक वा अन्य कुनै आर्थिक सुविधा प्राप्त गरी नियुक्त मनोनित वा निर्वाचित भएको व्यक्ति।
चारमा राष्ट्रपति नेपाल राष्ट्रपति नेपाल सरकार प्रदेश सरकार वा स्थानीय तह वा सार्वजनिक संस्था समक्ष लिएको शपथबाट वा नेपाल सरकार प्रदेश सरकार स्थानीय तहको निकाय वा सार्वजनिक संस्थासँग गरेको सम्झौता वा कबुलियत वा शर्त बमोजिम वा सार्वजनिक कर्तव्य पालना गर्नको लागि नेपाल सरकार प्रदेश सरकार स्थानीय तहको निकाय वा सोको पूर्ण वा आंशिक स्वामित्व भएको संस्था वा अन्य कुनै सार्वजनिक संस्थाबाट तलब भत्ता पारिश्रमिक सुविधा हैसियत वा अन्य कुनै लाभ पाउने वा नपाउने गरी नियुक्त मनोनित वा निर्वाचित व्यक्ति। पाँच, सार्वजनिक संस्थाको कुनै पदमा बहाल रहेको व्यक्ति। छ, कुनै विवादको निरूपण गर्न प्रचलित कानुन बमोजिम नियुक्त भएको मध्यस्थ मेलमिलापकर्ता वा यस्तै हैसियतको अन्य कुनै व्यक्ति। सात, प्रचलित कानुन बमोजिम नियुक्त निर्वाचित वा मनोनित लिक्विडेटर सर्वेयर वा सोही प्रकृतिको हैसियतमा काम गर्ने व्यक्ति। आठ, नेपाल सरकार प्रदेश सरकार वा स्थानीय तह वा सोको पूर्ण वा आंशिक स्वामित्व वा नियन्त्रणमा रहेको संस्था वा अन्य कुनै सार्वजनिक संस्थासँग भएको सम्झौता बमोजिम वा कुनै कार्य सम्पादन गर्न नियुक्त सल्लाहकार परामर्शदाता प्रतिनिधि वा विशेषज्ञ। नौ, प्रचलित कानुन बमोजिम सार्वजनिक पद मानिने कुन अन्य कुनै पदमा बहाल रहेको कुनै व्यक्ति। दस, नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको अन्य कुनै व्यक्ति। अब यो मैले विधान समितिबाट आएको पढ्छु, गएको राष्ट्रसेवक। राष्ट्रसेवक भन्नाले सार्वजनिक पद धारण गरेको व्यक्ति सम्झनुपर्छ र सो शब्दले देखाएका व्यक्तिलाई समेत जनाउँछ। एक, संविधान अन्य प्रचलित कानुन वा सम्बन्धित निकाय वा अधिकारीको निर्णय आदेश वा सम्झौता बमोजिम कुनै सार्वजनिक अख्तियारी प्रयोग गर्न पाउने वा कर्तव्य पालना गर्नुपर्ने वा दायित्व निर्वाह गर्नुपर्ने पदमा बहाल रहेको व्यक्ति। ख, विधायकी कार्यकारिणी न्यायिक वा प्रशासनिक पदमा पारिश्रमिक पाउने वा नपाउने गरी थायी वा अस्थायी वा अन्य कुनै किसिमले नियुक्त मनोनित वा निर्वाचित भएको व्यक्ति। तिन, कुनै सरकारी कोषबाट पारिश्रमिक वा अन्य कुनै आर्थिक सुविधा प्राप्त गर्ने गरी नियुक्त मनोनित वा निर्वाचित भएको व्यक्ति। चार, राष्ट्रपति नेपाल सरकार प्रदेश सरकार वा स्थानीय तह वा सार्वजनिक संस्था समक्ष लिएको शपथबाट वा नेपाल सरकार प्रदेश सरकार स्थानीय तहको निकाय वा सार्वजनिक संस्थासँग गरेको सम्झौता वा कबुलियत वा शर्त बमोजिम वा सार्वजनिक कर्तव्य पालन गर्नको लागि नेपाल सरकार प्रदेश सरकार स्थानीय तहको निकाय वा सोको पूर्ण वा आंशिक स्वामित्व भएको संस्था वा अन्य कुनै सार्वजनिक संस्थाबाट तलब भत्ता पारिश्रमिक सुविधा हैसियत वा अन्य कुनै लाभ पाउने वा नपाउने गरी नियुक्त मनोनित वा निर्वाचित व्यक्ति। पाँच, कुनै विवादको निरूपण गर्न प्रचलित कानुन बमोजिम नियुक्त भएको मध्यस्थ वा यस्तै हैसियतको अन्य कुनै व्यक्ति। छ, प्रचलित कानुन बमोजिम नियुक्त निर्वाचित वा मनोनित लिक्विडेटर सर्वेयर वा सोही प्रकृतिको हैसियतमा काम गर्ने व्यक्ति। सात, सार्वजनिक संस्थाबाट कर्जा प्रवाह गर्ने प्रयोजनको लागि सम्पत्तिको मूल्याङ्कन गर्ने मूल्याङ्कनकर्ता। आठ, सार्वजनिक संस्थाका कुनै भवन वा पूर्वाधार संरचनाको डिजाइन वा स्पेसिफिकेसन तयार गर्ने व्यक्ति। नौ, नेपाल सरकार प्रदेश सरकार वा स्थानीय तह वा सोको पूर्ण वा आंशिक स्वामित्व वा नियन्त्रण रहेको संस्था वा अन्य कुनै सार्वजनिक संस्थासँग भएको सम्झौता बमोजिम वा कुनै कार्य सम्पादन गर्न नियुक्त सल्लाहकार परामर्शदाता प्रतिनिधि वा विशेषज्ञ। दस, सार्वजनिक संस्थाको कुनै पदमा बहाल रहेको व्यक्ति। एघार, प्रचलित कानुन बमोजिम सार्वजनिक पद मानिने अन्य कुनै पदमा बहाल रहेको व्यक्ति। बाह्र, नेपाल सरकारले नेपाल राष्ट्रमा सूचना प्रकाशन गरी तोकेको अन्य व्यक्ति। माने एक गुणा थपेर क्रम संख्या त्योभन्दा त्यसलाई चाहिँ एक गुणा र अरूलाई नम्बर बनाउँदै लैजाँदा पनि हुनसक्छ भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ के भनेको छ भने घ एक भनेर उनीहरूले स्वार्थको द्वन्द्व भन्नाले राष्ट्र सेवकले पदीय हैसियतमा कुनै कार्य सम्पादन गर्दा वा निर्णय लिँदा निजको पदीय हैसियतमा सम्पादन गर्नुपर्ने कार्य वा जिम्मेवारीसँग निजको निजी स्वार्थ बाँचिएको अवस्था सम्झाउनुपर्छ। तर बृहत्तर सार्वजनिक हितको उद्देश्यले कुनै कार्य सम्पादन गर्दा वा निर्णय लिँदा समान रूपमा निजको हित पेसागत वा व्यावसायिक हित समेत जोडिएको रहेछ भने त्यस्तो अवस्थालाई स्वार्थको द्वन्द्व मानिने छैन भनेर भनेको छ। त्यो चाहिँ मूल्यायनको नभएको होइन र स्वार्थको द्वन्द्वको परिभाषा समावेश गरी स्पष्ट गर्नु उपयुक्त भएकोले यो मलाई ठिकै लागेको छ। अब अरू मान्छेहरूलाई के लाग्छ? यो हो, यही हो, यही पढ्यो हुनुपर्ने कि नपर्ने, हद म्याद कति राख्ने, स्वार्थको द्वन्द भने के हो, त्यसको परिभाषा गर्ने, निर्णय नगरिकन संस्थालाई आर्थिक नोक्सानी पुर्याउनेलाई के भन्ने, कसरी कारवाही गर्ने, अनुचित कार्य भने के हो त्यसको कसले हेर्ने, नीतिगत कार्यलाई भ्रष्टाचार मान्ने नमान्ने अथवा त्यसको परिभाषा के, यस्ता केही महत्त्वपूर्ण कुराहरू चाहिँ हामीले एउटा एउटा प्याकेजमा बसेर एउटा टुङ्गो गरौँ,
अनि त्यो टुङ्गो गर सँगसँगै यी धेरै दफाहरूमा समाधान हुँदै जान्छन् भन्ने लाग्छ है मलाई चाहिँ। यो कुरामा पहिला हामीले ध्यान पुर्यायौँ भने अरू धेरै कुरामा समाधान निस्किन्छ। एक बजे पछाडि अर्को पनि कार्यक्रम भएकोले यो मिटिङ हामी लामो समयसम्म आज फेरि लम्ब्याउन सक्ने अवस्थामा छौँ न। आज हामीले अर्को मन्त्री पनि आज उपलब्ध हुन सक्नु भएन, हामीले सामान्य प्रशासन मन्त्री भएर छौँ, जनपूर्व फ्लाइट आउन नसकेकाले उहाँ वीरगन्जबाट आउन सक्नु भएको छैन। आज माननीय गृहमन्त्रीज्यूले समय प्रदान गर्नुभएको छ, हामी दफावार छलफलमा प्रवेश गरिसकेका छौँ। यो विधेयक असाध्यै महत्त्वपूर्ण विधेयक र गहनतम रूपमा छलफल गर्नुपर्ने छँदैछ र यसलाई हामी निरन्तर अगाडि पनि बढाउनेछौँ। अब माननीय सदस्यहरू, आज सबैलाई हामी प्रवेश गरेका छौँ, अब केही बुधाहरूलाई यता एकातिर मूल विधेयक छ, एउटा हाम्रो विधान समितिबाट आएको विधेयक छ, त्यो सँगसँगै विभिन्न माननीयको संशोधन, त्यसपछिबाट अख्तियारको सुझाव, राष्ट्रिय सतर्क केन्द्रको सुझाव पनि छ। यी सबैलाई अब कम्पाइल गरेर नयाँ हाम्रो सचिवालयले पनि अर्को बैठकमा तयार पार्नेछ र अर्को बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित गर्ने गरी आजको बैठक यी स्थगित गर्न चाहन्छु। सबै उपस्थित भइदिनु भएकोमा धन्यवाद।